Okay, welcome students. आजको क्लासमा चाहिँ हामीहरू लिस्ट स्टार्ट गर्न जाँदैछौँ। यो भन्दा अगाडिपट्टि चाहिँ हामीले स्ट्रिङ्सहरू हेरेको थियौँ अनि अरु बेसिक डेटा टाइप्सहरू इक्जाम्पलमा इन्टिजर त्यसपछि फ्लोटिङ पोइन्ट नम्बर्सहरू त्योहरू चाहिँ हामीले हेरिसक्यौँ। अब कलेक्सन डेटा टाइप्सहरूमा जाँदा चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ लिस्ट आउँछ। त्यो लिस्टको चाहिँ डिस्कसन्सहरू हामी हेर्छौँ र त्यसको अपरेसन्सहरू चाहिँ आज हामी गर्छौँ है। र त्यसको लागि चाहिँ हामीले रेगुलरली जुन फोल्डरमा हामीले गर्दै आएको छौँ त्यही फोल्डरमा चाहिँ अहिले एउटा lists.py भन्ने चाहिँ एउटा फाइल बनाउँछु। किन भन्दाखेरि पाई भन्ने चाहिँ हाम्रो पाइथनको हरेक फाइलको चाहिँ एक्सटेन्सन पाई हुन्छ, त्यो मैले पहिला पनि भनेको थिएँ हैन। सो list.py भन्नेमा चाहिँ बेसिकली हामीले लिस्टको अपरेसन्सहरू गर्न जाँदैछौँ र लिस्ट भन्ने कुरा बुझ्नुभन्दा अगाडि चाहिँ इनकेस अरू प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरूबाट आएको छ भन्ने एरेज भन्ने कुरा चाहिँ पढाएको हुन्छ। फर इक्जाम्पल जावा होस् अथवा सी होस्, सी प्लस प्लस होस्, त्यसमा चाहिँ एरेज भनेर भनिन्छ हैन। एरे भनेको चाहिँ अ कलेक्सन अफ सिमिलर डेटा टाइपलाई चाहिँ एरे भनिन्छ, तर पाइथनमा चाहिँ सिमिलर डेटा टाइप हुनुपर्छ भन्ने चाहिँ छैन। लिस्टमा चाहिँ फरक फरक डेटा टाइपको पनि हामीले कलेक्सन बनाउन सक्छौँ है। फर इक्जाम्पल मैले पहिला चाहिँ सेम डेटा टाइपबाट जाम है। मैले 5 वटा स्टुडेन्टहरूको नामको एउटा कलेक्सन बनाउन खोज्दैछु भने मैले एउटा सपोज नेम्स भन्ने चाहिँ नाम दिएँ र चाहिँ लिस्ट भनेर भनिसकेपछि हामीले चाहिँ स्क्वायर ब्र्याकेट्सले चाहिँ इनिसियलाइज गर्छौँ है। सो स्क्वायर ब्र्याकेट्स दिएर मैले यहाँभित्रपट्टि स्ट्रिङ्सहरू चाहिँ सपोज विकल्प एन्ड मार्दा जोन्स एउटा कुनै र्यान्डम नेमहरू दिएँ। सो यसरी मैले 5 वटा नाम्सहरू नेमहरू चाहिँ दिएँ र नेम्स भनेर चाहिँ मैले एउटा लिस्टमा राखेँ। यो 5 वटा स्ट्रिङ्सहरूको चाहिँ लिस्ट बनेको चाहिँ हैन। सो बेसिकली यसलाई सी को एरेसँग अथवा अरू डेटा टाइपसँग चाहिँ कम्पेरिजन गरेर हेर्दाखेरि चाहिँ यसमा चाहिँ 5 वटै स्ट्रिङ्सहरू छन् हैन। स्ट्रिङहरू एउटै टाइपका छन् र यसलाई चाहिँ कलेक्ट गरेर मैले नेम्स भन्ने चाहिँ एउटा लिस्ट बनाएँ है। सो यसमा चाहिँ सी को र यसमा फरक चाहिँ के छ भन्दाखेरि सपोज मैले नेम्स भन्नेलाई चाहिँ अहिले पहिला प्रिन्ट गराएर देखाउँछु। जुन प्रिन्ट गराए भने चाहिँ मैले जे कुरा दिएको छु त्यही कुरा नै कन्सोलमा आएर चाहिँ प्रिन्ट हुने हो है। विकल्प मार्दा जोनस बार्टोस महिन्द्रा भनेर। तर सीमा र यसमा फरक के छ भन्दाखेरि अरू एरेजहरूमा चाहिँ होइन एउटै डेटा टाइपमा त दिन मिल्थ्यो भने यसमा चाहिँ मैले 5 वटा एलिमेन्ट्सहरूमा एउटा चाहिँ इन्टिजर हुने, एउटा चाहिँ स्ट्रिङ हुने, एउटा चाहिँ फ्लोटिङ पोइन्ट नम्बर हुने 3.5 भन्ने हैन। अनि त्यसपछि अर्को एउटा चाहिँ अझै भित्रपट्टि पनि एउटा लिस्ट भइदिने 1 2 3 भन्ने है। र 5th एलिमेन्ट चाहिँ एउटा इम्प्टी स्ट्रिङ हुने। यसरी भन्दै पनि पाउँछु। दिस इज कम्प्लिटली भ्यालिड इन पाइथन है। पाइथनमा चाहिँ डाइनामिकली टाइप ल्याङ्ग्वेजेस भएको हुनाले र यसको टाइप्सहरू चाहिँ डाइनामिक भएको हुनाले हामीले लिस्ट भित्रपट्टि जस्तोसुकै डेटा टाइपको एलिमेन्ट्सहरू पनि राख्न मिल्छ है। स्ट्रिङको लिस्ट छ भने स्ट्रिङै राख्नुपर्छ भन्ने कुरा छैन। अथवा फ्लोटिङ पोइन्टको चाहिँ लिस्ट बनाउन खोज्दैछ भने त्यो भित्रपट्टि सबै कुरा फ्लोटिङ पोइन्टकै हुन्छ भन्ने पनि छैन है। जस्तोसुकै टाइप पनि राख्न मिल्छ। एन्ड देन सरी है एन्ड देन एकछिन ल म पानी खाएर आउँछु ल। जस्ट मिनिट है। नेम्स भन्ने चाहिँ ओके। सो नेम्स भन्ने चाहिँ मैले एउटा लिस्ट बनाएको थिएँ जसमा मैले डिफ्रेन्ट एलिमेन्ट्सहरू राखेको छु। अब यो एलिमेन्टमा केही कुरा थप्नु पर्यो भने चाहिँ कसरी थप्ने त भन्दा त्यसको लागि चाहिँ हामीसँग लिस्टमा एउटा एपेन्ड भन्ने चाहिँ फङ्सन दिएको छ है। नेम्स भन्ने चाहिँ लिस्ट भयो, त्यसमा पछाडि डट एपेन्ड गरेपछि यसमा के थप्ने भन्ने कुरा चाहिँ यहाँ पनि दिन्छ भने है। यसमा मैले सपोज एउटा नाम चाहिँ टिरियन भनेर दिएँ भने र यो भन्दा तल आएर चाहिँ मैले प्रिन्ट गरेँ नेम्सलाई भने अब चाहिँ अगाडिपट्टि जति पनि एलिमेन्ट्सहरू थियो त्यो सँगसँगै टिरियन भन्ने कुरा पनि थपिन्छ। ठिक छ है। र यसमा चाहिँ अब हामीले डिफरेन्स हेर्दाखेरि एरेज र लिस्टमा चाहिँ अथवा स्ट्याटिक एरे र डाइनामिक एरेमा चाहिँ फरक चाहिँ के छ त भन्दाखेरि एकपटक इनिसियलाइज गरिसकेको लिस्टको साइजलाई चाहिँ घटबड गराउन पाइन्छ हामीले हैन। त्यसमा चाहिँ एलिमेन्ट्सहरू थप्दै जानु पनि पाइन्छ, त्यसको एलिमेन्ट्सहरू घटाउँदै लान पनि पाइन्छ। अनि त्यसपछि जति बढाउँदै गयो आफै एरेको साइज चाहिँ आफै बढ्दै जान्छ, आफै घट्दै जान्छ है। त्यस्तो प्रपर्टी भएको एरेलाई चाहिँ हामीले डाइनामिक एरे भनिन्छ। र पाइथन चाहिँ डाइनामिकली टाइप ल्याङ्ग्वेज भएको हुनाले त्यसमा भएको कलेक्सन टाइपहरू जुन छ त्यो चाहिँ डाइनामिक हुन्छ है। हामीले थपकट गर्न मिल्छ अनलेस इट इज इम्युटेबल भनेको ट्युपल्सहरू भन्ने डेटा टाइपमा हामी पछि आउँछौँ। त्यसमा चाहिँ घटबड गर्न मिल्दैन हैन। कन्स्टेन्टहरूमा चाहिँ मिल्दैन, तर भेरिएबल डेटा टाइप्सहरू म्युटेबल डेटा टाइप्सहरूमा चाहिँ मिल्छ है। यसरी मैले टिरेन भन्नेलाई थपेँ।
मैले सपोज यहाँबाट विकल्प भनेर हटाउनु छ भने चाहिँ नेम्स डट रिमुभ पनि भन्न सक्छु है। नेम्स डट रिमुभ विकल्प भन्यो भने टिडिएन चाहिँ थपिने, विकल्प चाहिँ हट्ने हुन्छ र यसलाई रन गराउँदाखेरि फर्स्टको जुन विकल्प भन्ने थियो नि त्यो चाहिँ हटेर गयो नि त हैन। मलाई सपोज यो लिस्टमा कतिवटा एलिमेन्ट्सहरू छ भनेर जान्नु पर्यो भने त्यसको लागि हामीसँग के छ, लेन भन्ने फंक्सन छ। लेन फंक्सन भित्रपट्टि मैले लिस्ट नेम्सलाई चाहिँ पठाइदिए भने र यसलाई चाहिँ बाहिरबाट प्रिन्टले र्याप गरेर प्रिन्ट गराइदियो भने यसले हामीले के भनेर प्रिन्ट गर्छ त भन्दा 5 भनेर प्रिन्ट गर्छ। किन त भन्दाखेरि यहाँ भित्रपट्टि विकल्प भन्ने एउटा एलिमेन्ट छ, 10 भन्ने एउटा छ, 10.5 भन्ने छ, 1 2 3 भन्ने लिस्ट इटसेल्फ एउटा एलिमेन्ट छ, त्यसपछि एउटा इम्प्टी स्ट्रिङ छ हैन। सो 5 वटा एलिमेन्ट्सहरू थियो, एउटा हट्यो र एउटा थपियो गर्दाखेरि इभेन्चुअली फाइनली चाहिँ 5 वटा मात्र एलिमेन्ट्सहरू हुने भयो। त्यही भएर नै यसमा चाहिँ लेन नेम्स गर्दाखेरि चाहिँ 5 आयो है। सो यसरी फरक फरक कुराहरू पनि राख्न मिल्छ भन्ने कुरा चाहिँ बुझ्यो। अहिलेको लागि चाहिँ बेसिकली सेम नै टाइपको चाहिँ कुराहरू राखेर अनि हामी फर लुपहरू पनि लगाएर हेर्छौँ है त। पाँचवटा एलिमेन्ट्सहरू छ है। सो यो लिस्ट भित्रपट्टि भएको इच एन्ड एभ्री एलिमेन्ट्सहरूलाई ट्राभर्स गरेर त्यो एलिमेन्ट्सहरूमा चाहिँ के अपरेसन गर्नु छ भने लिस्टमा चाहिँ हामीले फर लुप कसरी लगाउँछौँ त भन्दाखेरि फर भनेर अनि एउटा नेम हामीले दिन्छौँ भेरिएबलको नेम। सपोज नेम भन्ने चाहिँ भेरिएबलको नेम दिएँ मैले, इन भन्ने एउटा अपरेटर छ र त्यो भित्रपट्टिबाट नेम्सबाट चाहिँ इच एन्ड एभ्री एउटा नेमलाई निकालेर नेममा राख्ने र त्यसलाई चाहिँ मैले प्रिन्ट गर्ने भनेर भन्नु पर्यो भने चाहिँ सिम्पली यसरी भन्न सक्छ मैले है। नेम्स भन्ने लिस्टबाट इच एन्ड एभ्री एलिमेन्ट्सलाई चाहिँ निकाल्दै जान्छु र त्यसलाई चाहिँ प्रिन्ट गर्न जान्छु भन्ने लजिक लगायो भने चाहिँ यसरी हाम्रो इच एन्ड एभ्री न्यू लाइनमा चाहिँ विकल्प मार्दा भनेर प्रिन्ट हुँदै गयो हैन। सो बेसिकली गरेको चाहिँ के हो त भन्दाखेरि फर लुप लगाएको र लिस्टमा चाहिँ हामीले इन भन्ने अपरेटर युज गरेर चाहिँ लिस्ट भित्रपट्टि भएको इच एन्ड एभ्री एलिमेन्टलाई चाहिँ एउटा एउटा गरेर चाहिँ निकाल्न मिल्छ क्या, इटरेटर भन्छ क्या यो लिस्टलाई चाहिँ हैन। सो इटरेटरबाट एउटा एउटा एलिमेन्ट निकाल्दै त्यसमा अपरेसन गर्न पाइन्छ है। सो यसमा चाहिँ मैले नेमलाई प्रिन्ट गराउँदिनँ, सपोज प्रिन्ट गराउँछु नेम टाइम्स 2 भनेर गऱ्यो भने के हुन्छ, हरेक नाम चाहिँ 2 पटक प्रिन्ट हुन्छ हैन। सो यो नेम भन्नेलाई मैले युज गरेर त्यसको हामीले स्ट्रिङमा यो भन्दा अगाडिको क्लासमा चाहिँ जति पनि अपरेसन्सहरू गराएको थियौँ इच एन्ड एभ्री एलिमेन्ट भनेको पनि नेम भनेको पनि स्ट्रिङ नै हो नि त। त्यही भएर त्यो स्ट्रिङमा पनि हामीले त्यो सबै अपरेसन्सहरू लगाउन मिल्छ है। यसरी भयो हामीले चाहिँ ट्राभर्स गरेको तरिका भयो चाहिँ हैन। सपोज मैले लिस्ट भित्रबाट एउटा पर्टिकुलर एलिमेन्ट निकाल्नु पर्यो भने चाहिँ त्यो बेलामा हामीले इन्डेक्सिङ गरेर निकाल्छौँ है। लिस्टको इन्डेक्स भनेको सधैँ 0 बाट स्टार्ट हुन्छ। सो फर्स्टको एलिमेन्ट भनेको इन्डेक्स सधैँ 0 हुन्छ, त्यसपछि सेकेन्ड एलिमेन्ट भनेको इन्डेक्स 1 हुन्छ, थर्ड एलिमेन्ट भनेको 2, त्यसपछि 3 अनि 4 गरेर है। सो 0 इन्डेक्सबाट स्टार्ट हुन्छ है। सो मैले यहाँनिर यो फर लुपलाई चाहिँ अहिले कमिट गर्दै र विकल्प भनेर प्रिन्ट गराउनु छ भने मैले के भनेर प्रिन्ट गर्छु, नेम्स भनेर स्क्वायर ब्राकेट दिने, यो भित्रपट्टि 0 भनेर पठाउनु। 0 भनेको चाहिँ हाम्रो इन्डेक्स भयो है। 0 इन्डेक्स भन्नुको मतलब फर्स्ट एलिमेन्ट भन्न खोजेको, प्रोग्रामिङमा इन्डेक्स भनेको सधैँ 0 बाट स्टार्ट हुन्छ र फर्स्ट इन्डेक्स फर्स्ट एलिमेन्ट भनेको चाहिँ कुन छ भन्दा विकल्प छ। यसले प्रिन्ट के गर्छ भन्दा विकल्प प्रिन्ट गर्छ। लेट्स सी हैन, विकल्प भनेर प्रिन्ट गरे हैन। सो यसमा जोनस निकाल्नु पर्यो, योनस निकाल्नु पर्यो भने चाहिँ कसरी निकाल्नु त भन्दाखेरि 0 1 2 0 बाट काउन्ट गर्ने हैन। सो 0 1 2 भनेपछि यसको इन्डेक्स चाहिँ 2 हुने भयो, नेम्स 2 भनेर प्रिन्ट गर्नु पर्यो। अनि लास्टको जोन भनेर निकाल्नु पर्यो भने नेम्स 4 भनेर प्रिन्ट गर्नु पर्यो। ठीक छ। हामीले नर्मली सी मा गर्दाखेरि चाहिँ यसरी गर्थ्यौं, अरु स्ट्याटिकली टाइप ल्याङ्ग्वेजमा गर्दाखेरि चाहिँ है। तर पाइथनमा अलि इन्ट्रेस्टिङ कुरा के पनि छ भन्दाखेरि लिस्टमा चाहिँ हामीले इन्डेक्सिङ अगाडिबाट पनि गर्न सकिन्छ, पछाडिबाट पनि गर्न सकिन्छ है। त्यसको मतलब के भन्दा अगाडिबाट गर्दै जाँदा 0 1 2 3 4 भनेर जुनको इन्डेक्सलाई 4 भन्न पनि सकिन्छ, पछाडिबाट गर्दै आउँदाखेरि -1 -2 -3 -4 भनेर गर्दै आउँदाखेरि पछाडिबाट गर्दा चाहिँ -1 -2 गरेर नेगेटिभमा गन्छौँ हामीले हैन। सो जोनलाई चाहिँ जोनको इन्डेक्सलाई -1 भनेर पनि भन्न पाइन्छ है। नेम्समा मैले यदि -1 भन्ने इन्डेक्स पठायो भने स्टिल जोन नै प्रिन्ट हुन्छ। ठीक छ। सो जोनसलाई चाहिँ हामीले पछाडिबाट इन्डेक्सिङ गरेर प्रिन्ट गर्नु पर्यो भने -1 -2 -3 गरेर यसको इन्डेक्स -3 भनेर प्रिन्ट गराउनु पनि मिल्छ। यो चाहिँ भयो योनसबाट आयो। यो चाहिँ अगाडिबाट जाँदाखेरि पनि 0 1 2 थियो, पछाडिबाट आउँदाखेरि -1 -2 -3 थियो। सो -3 भन्दा पनि योनस नै प्रिन्ट हुन्छ, 2 भनेर प्रिन्ट गर्दाखेरि पनि योनस नै प्रिन्ट हुन्छ है। ओके, यसमा चाहिँ -4 भनेर प्रिन्ट गर्यो भने
फेरि मार्दा प्रिन्ट हुन्छ होला हैन 4 भनेर प्रिन्ट गर्दाखेरि चाहिँ जोन प्रिन्ट हुन्छ होला सो 4 भन्दा पनि माथि अझै अगाडि गएर 5 भनेर प्रिन्ट गर्यो भने चाहिँ के हुन्छ होला त्यो बिहेभियर पनि हेरौँ है लिस्टमा चाहिँ 4 सम्म मात्र इन्डेक्स छ तर मैले प्रिन्ट गर्दा चाहिँ यसलाई एक्सेस गर्दाखेरि चाहिँ 5 भन्ने इन्डेक्समा गएर एक्सेस गर्न खोज्यो भने चाहिँ त्यो बेलामा चाहिँ एउटा इरर आउँछ त्यसलाई चाहिँ इन्डेक्स इरर भनेर भन्छ पाइथनमा चाहिँ है हामीले गरिरहेको के छौं त भन्दाखेरि 4 भन्ने इन्डेक्समा मात्र भएको लिस्टमा चाहिँ हामी 5th इन्डेक्समा गएर अथवा 5 भन्ने इन्डेक्समा गएर एक्सेस गर्न खोज्दैछौँ त्यही भएर यसले चाहिँ लिस्ट इन्डेक्स इज आउट अफ रेन्ज भनेर हामीलाई इन्डेक्स इरर भन्ने टाइपको चाहिँ इररलाई उसले रेज गर्छ उसले चाहिँ हामीलाई फाल्छ है सो हाम्रो प्रोग्राम चाहिँ ठ्याक्कै यहीँनिर गएर चाहिँ टर्मिनेट भयो र इन्डेक्स इरर भन्ने चाहिँ आयो हामीले थाहा पायौँ कि हाम्रो लिस्टको इन्डेक्स चाहिँ आउट अफ रेन्ज गएको छ भनेर ठिक छ यदि सी हुन्थ्यो भने अथवा सी प्लस प्लस त्यस्तो खालको प्रोग्राम्स हुन्थ्यो भने चाहिँ तिनीहरूले चाहिँ हाम्रो लिस्टमा अथवा एरेमा भएको इन्डेक्सिङ चाहिँ ओभर द बाउन्ड गयो भने चाहिँ यस्तो तरिकाले इरर थ्रो गर्ने अथवा हामीलाई चाहिँ थाहा दिने टाइपको चाहिँ हुन्थेन है त्यो रनटाइममा गएर मात्र थाहा हुन्थ्यो हैन तर हामीलाई पाइथनमा चाहिँ सजिलो चाहिँ के छ भन्दाखेरि यदि लिस्टको चाहिँ इन्डेक्स चाहिँ आउट अफ रेन्ज गयो भने चाहिँ हामीले एक्सेप्सन रेज गरिन्छ र पछि हामीले एक्सेप्सन ह्यान्डलिङ पनि पढ्छौँ त्यो बेलामा यदि एक्सेप्सन आयो भने चाहिँ के गर्ने भन्ने कोड पनि हामी आफैले लेख्न मिल्छ ओके हामीले लिस्टमा चाहिँ एड गर्ने कुरा पनि हेर्यौँ लिस्टबाट हटाउने कुरा पनि हेर्यौँ है सो लिस्टको मेम्बरशिप पनि हेर्यौँ है त सो मेम्बरशिप टेस्ट चाहिँ कसरी गर्ने त सपोज मार्दा भन्ने चाहिँ नेम्स भन्ने लिस्टमा छ कि छैन भनेर टेस्ट गर्नु पर्यो भने सर्च गर्नु पर्यो भने त्यो टेस्ट चाहिँ कसरी गर्न सकिन्छ त भन्दा बेसिकली इफ मार्दा इन नेम्स भन्ने ठीक छ इन भन्ने अपरेटरले नै हाम्रो चेक गरिदिन्छ है यदि मार्दा भन्ने चाहिँ नेम्समा छ भने यो बेलामा ट्रु हुन्छ यो कन्डिसन भित्र जान्छ वी क्यान प्रिन्ट मार्दा इज इन नेम्स भनेर अनि एल्स भनेर हामीले कन्डिसन के राख्न सक्छौँ प्रिन्ट एफ प्रिन्ट गरेर मार्दा इज नट इन द लिस्ट भनेर ठीक छ यसलाई मैले रन गरे भने मार्दा इज इन नेम्स भने हैन त किन भन्दा मार्दा छ नि त हैन सपोज यो मार्दा भन्नेलाई मैले यहाँबाट हटाइदिएँ कट गरिदिएँ है अनि सेभ गरेँ र रन गरायो भने अब चाहिँ के भन्छ मार्दा इज नट अन द लिस्ट भन्छ हैन किनकि नेम्समा मार्दा छ त छैन नि र पाइथनमा यसरी कोड लेख्दाखेरि कति भरबुझ छ नि त हैन है यो कोडलाई हेर्ने बित्तिकै हामीले बुझ्न सकिन्छ कि इफ मार्दा इन नेम्स भन्ने कुरा नै हेर्ने बित्तिकै बुझिन्छ कि यसले मार्दा चाहिँ नेम्समा छ कि छैन भनेर टेस्ट गर्न खोज्दैछ भनेर हैन इङ्ग्लिससँग अलिकति सिमिलर छ नि त अलिकति सजिलो छ है भरबुझ छ हैन यसलाई हामीले भरबुझ छ भनेर भन्छौँ सो मार्दा छ भने चाहिँ उसले छ भनेर भन्यो हैन यदि छैन भने चाहिँ छैन भनेर भन्यो यसरी इन भनेर युज गरेर गर्न पाइन्छ है सपोज मसँग नेम्स भन्ने एउटा लिस्ट छ अर्को मसँग सरनेम्स भन्ने चाहिँ छ नि है यहाँ चाहिँ मैले सपोज ल्यानिस्टर भनेर लेखेँ त्यसपछि स्नो भनेर लेखेँ ल अब मैले नेम्स र सरनेम्सलाई चाहिँ दुईटैलाई जोडेर एउटै लिस्ट बनाउनु पर्यो भने त्यसको लागि पनि हामीसँग लिस्टमा बिल्ट इन अपरेसन छ है सिम्पली के गरिदिन सक्छौँ भन्दा नेम्स इक्वल्स टु नेम्स डट एक्सटेन्ड भन्ने एउटा फङ्सन छ हामीसँग सरनेम्स भनेर नेम्सलाई चाहिँ एक्सटेन्ड गर्ने सरनेम्सले त्यसको मतलब नेम्स भन्ने लिस्टमा चाहिँ लगेर सरनेम्समा भएको एलिमेन्टहरू पनि जोडेर राख्ने भनेर ठीक छ यसमा मैले प्रिन्ट गरेँ नेम्स भने यहाँ चाहिँ के प्रिन्ट हुन्छ त सरी नेम्स डट एक्सटेन्ड भनेको चाहिँ रिटर्न गर्दैन यो चाहिँ म्युटेबल टाइप हो नि त हैन त्यही भएर नेम्स डट एक्सटेन्ड भनेर सरनेम्स भनेर पठायो भने चाहिँ यसले भ्यालु रिटर्न गर्ने चाहिँ होइन तर नेम्स भन्ने जुन लिस्ट छ त्यो लिस्टमै गएर चाहिँ सरनेम्स गरेर थपिसक्छ अनि त्यसपछि नेम्स भन्नेलाई प्रिन्ट गराउन थाल्यो भने अब चाहिँ ल्यानिस्टर स्नो पनि सँगै जोडेर आउँछ हैन अघिसम्म चाहिँ ल्यानिस्टर स्नो भन्ने चाहिँ थिएन नेम्समा चाहिँ जोनसम्म मात्र थियो नि त योभन्दा पछाडिपट्टि चाहिँ यो पनि थपेर आयो ठिक छ है यो चाहिँ एड भयो एक्सटेन्ड भयो हैन त्यस्तै गरी हामीले प्लस भन्ने अपरेटर युज गरेर पनि दुईटा लिस्टलाई चाहिँ जोड्न मिल्छ है फर इक्जाम्पल मसँग एलआई भन्ने एउटा लिस्ट बनाउन खोज्दैछु 1 2 3 भन्ने छ अनि प्लस गरेँ यसलाई यसमा चाहिँ अर्को चाहिँ 4 र 5 भनेर थपेँ यो बेलामा प्रिन्ट एलआई गऱ्यो भने चाहिँ के हुन्छ त भन्दा 1 2 3 भन्ने चाहिँ अगाडिको लिस्टको भयो 4 र 5 भनेको पछाडिको लिस्टको भएर थपिन्छ थपेपछि 1 2 3 4 5 हुन्छ यो एउटै लिस्ट हुन जान्छ ठीक छ नि है सो लिस्टमा हुने अपरेसन्स बेसिक अपरेसन्स भनेको यिनै नै हो हैन केही कन्फ्युजन्स छ अहिलेसम्म पढाएको अपरेसन्सहरुमा छैन सर
ओके सो लिस्ट चाहिँ हामीले नर्मली धेरै ठाउँमा युज गर्छौँ होइन बेसिक डेटा टाइप्सहरू भन्दा पछाडिपट्टि जुन कलेक्सन डेटा टाइप्स छ नि यसमा चाहिँ बिल्ट इन कलेक्सन डेटा टाइप भयो लिस्ट भनेको अझ होइन लिस्ट भनेको चाहिँ नर्मल्ली हामीले जहिले पनि एउटाभन्दा धेरै इलिमेन्ट्सहरूको कलेक्सन बनाउनु पर्ने हुन्छ त्यो बेलामा चाहिँ हामीले लिस्ट नै बनाएर राख्छौँ क्या होइन यदि एड गर्नुपर्ने अथवा घटाउनु पर्ने निड छ भने चाहिँ ठिक छ सो अब हामीसँग इक्जाम्पल के हुन सक्ला भन्दाखेरि एउटा लिस्टमा चाहिँ यस्तै लिस्ट अफ नेम्स हुन सक्ला अनि युजरसँगबाट चाहिँ मैले सबैलाई नेम भनेर माग्छु रे होइन हेरौँ त एउटा इक्जाम्पल प्रोग्राम है यो चाहिँ लिस्ट अफ के भयो अरे पर्मिटेड नेम्सहरू भयो है यति युजर्सहरू चाहिँ पर्मिटेड छ अरे यो नेम भएको युजर्सहरू चाहिँ होइन सो मैले युजरसँग चाहिँ इनपुट मागेँ के मागेँ त भन्दाखेरि इन्टर नेम भनेर है सो युजरले चाहिँ नेम चाहिँ जुन हान्छ त्यो हानेको नेमलाई चाहिँ मैले लगेर केमा लगेर राखेँ त भन्दाखेरि युजर नेममा लगेर राखेँ ठिक छ यहाँनिर एकचोटि युजर नेमलाई प्रिन्ट गरेर हेरौँ है त आएको छ कि छैन यसलाई रन गरौँ इन्टर नेम भन्ने ठाउँमा चाहिँ मैले मेरो नाम हाल्छु ओके नेम विकल्प इज नट डिफाइन्ड let's try it again. यो फाइल चाहिँ ट्राई गरौँ त ए ओके आई मेड अ सिली मिस्टेक है मैले यो इन्टरप्रेटरले चाहिँ मेरो पाइथन 2 युज गरिरहेको छ है यो धेरै स्टुडेन्ट्सहरूले चाहिँ यो मिस्टेक्स फ्रिक्वेन्टली गरिरहेको हुन्छ खासमा लिनक्स अनि म्याकओएस सिस्टम्सहरूमा चाहिँ पाइथन 2 र पाइथन 3 दुईटै इन्स्टल हुन्छ क्या अनि त्यही भएर पाइथन 2 मा चाहिँ इनपुटको सट्टा र इनपुट भन्ने चाहिँ फङ्सन थियो क्या अनि यो पाइथन 3 मा चाहिँ पाइथन 3 चाहिँ हामीले युज गर्छौँ पाइथन 2 चाहिँ अब्सोल्युट भइसक्यो है त्यसलाई डिस्कन्टिन्यू पनि गरिसक्यो सपोर्टको लागि होइन सो पाइथन 3 ले कम्पाइल गर्नुको लागि चाहिँ यसलाई पाइथन नभनिकन पाइथन 3 चाहिँ भन्नुपर्छ इन केस पाइथन 2 र पाइथन 3 दुईटै कम्प्युटरमा इन्स्टल छ भने चाहिँ है त्यो बेलामा चाहिँ अनि बल्ल काम गर्छ है कहिलेकाहीँ चाहिँ भनौँ न रन गर्दाखेरि रन भएन अनि ल हेर्दाखेरि जताततै करेक्ट नै गरिरहेको छ होइन अनि किन इन्करेक्ट भयो भनेर चाहिँ टाउको दुख्न सक्छ अब त्यही भएर ठ्याक्क हामीले यदि कुनै एक्सटेन्सन चाहिँ युज गर्छौँ भने मैले VS कोडको एक्सटेन्सन इन्स्टल गर्न सिकाएको थिएँ नि पहिला होइन यसले हामीलाई सजिलो त गरायो तर हामीले चाहिँ गर्ने कुराहरू उसले बिहाइन्ड द सिन्स गरिदिरहेको छ कतिपय स्थानमा चाहिँ वी निड मोर फाइन कन्ट्रोल ओभर वाट इज बिङ एक्जिक्युटेड होइन त्यही भएर त्यो बेलामा चाहिँ ध्यान पुऱ्याउनुपर्छ है मैले पाइथन 3 भनेर हाने एन्ड देन यो युजर नेम चाहिँ अहिले प्रिन्ट भयो होइन सो मैले टेस्ट के गर्न खोज्दैछु भन्दा यदि यो युजर नेम चाहिँ पर्मिटेड नेम्समा छ भने चाहिँ होइन युजर नेम चाहिँ पर्मिटेड नेम्समा छ भने चाहिँ युजरलाई चाहिँ लगइन गर्न दिने नत्र चाहिँ लगइन गर्न नदिने भन्ने टाइपको चेक गर्दैछु भने त्यो बेलामा आई क्यान सिम्पली डु इफ युजर नेम इन पर्मिटेड नेम्स जस्ट प्रिन्ट गर्दै मैले यु आर लग्ड इन भनेर जस्ट एउटा सिम्पल इक्जाम्पल मात्र हो है यो चाहिँ एन्ड देन आई प्रिन्ट एल्समा चाहिँ युजर नट अथराइज भनेर है सो यसलाई रन गराएँ मैले विकल्प भनेर गराएँ भने चाहिँ ओके फेरि सेम प्रब्लम है पाइथन 3 भनेर रन गर्छु ल पाइथन भनेर मात्र गर्दाखेरि चाहिँ मेरो सिस्टममा चाहिँ पाइथन 2 पनि छ पाइथन 3 पनि छ क्या त्यो कुरा कसरी भेरिफाई गर्न सकिन्छ भन्दाखेरि पाइथन -- भर्जन भनेर हाल्दाखेरि चाहिँ पाइथन 2.7.16 आउँछ होइन किनकि यो पाइथन भन्ने चाहिँ एसोसिएटेड छ पाइथन 2.7 सँग तर पाइथन 3 -- भर्जन भनेर हाल्यो भने चाहिँ पाइथन 3.8.3 भनेर आउँछ क्या सो हामीले चाहिँ पाइथन 3 युज गर्न खोजेको हो नि त त्यही भएर पाइथन 3 वाला कमान्ड चाहिँ हाल्नु है यसरी मैले विकल्प भनेर हाने अनि लगड इन सक्सेसफुली भनेर भने ठिक छ यदि विकल्प हुन्थेन अरू नै कुनै नेम हुन्थ्यो सपोज राम भन्थ्यो भने ल फेरि त्यही मिस्टेक भयो पाइथन 3 चाहिँ हाल्नु पर्यो अनि राम भनेर हाल्यो भने चाहिँ युजर नट अथराइज्ड भनेर भन्छ होइन सो यसरी हामीले मेम्बरसिप टेस्ट गर्नु पनि सकिन्छ लिस्टमा चाहिँ श्रेया भयो होला 15 मिनट्स त भयो होला है हजुर यति भयो हुन्छ होला लाइक एकचोटि केही क्वेशन्सहरुको पनि गरौँ न
क्वेशन्स। सो हामीले लिस्टमा भएको बेसिक अपरेसन्सहरू चाहिँ हेऱ्यौँ होइन। र फर्दर गर्दै जाँदाखेरि धेरै पटक हामीले लिस्टलाई चाहिँ यति अनगिन्ती पटक चलाउँछौँ होइन। हरेक प्रोग्राममा अलमोस्ट हरेक प्रोग्राममा हामीले लिस्टहरूलाई युज गर्छौँ। त्यो भएर त्यो प्र्याक्टिसहरू पनि हुँदै जान्छ। तर अहिलेसम्म गराएको अथवा देखाएको अपरेसन्सहरूमा चाहिँ केही कुरा कन्फ्युजन भएको छ स्टुडेन्ट्सहरूलाई? हजुर सर, एउटा सानो क्वेसन। जस्तो हामीले हजुरले विकल्प भनेर नियम राख्दाखेरि नर्मली धेरै जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू केस सेन्सिटिभ हुन्छ नि त। अनि क्यापिटल बी को सट्टा हामीले सानो बी राख्दा चाहिँ अथराइज हुन्छ कि हुन्न, अनि हुँदैन भने चाहिँ कसरी एक्सेस गर्न मिल्छ त्यसलाई? ओके, द्याट्स रियली अ गुड क्वेसन है। अहिले चाहिँ हामीले नेम्सभित्रबाट राख्दाखेरि यसरी क्यापिटल बी क्यापिटल एम गरेर राखेको छौँ होइन। त्यसरी राख्दाखेरि चाहिँ अभियसली क्यापिटल बीबाट भएको विकल्प र स्मल बीबाट भएको विकल्प चाहिँ पुरा कन्फ्युजन भएको छ स्टुडेन्ट्सहरूलाई? हजुर सर, एउटा सानो क्वेसन। जस्तो हामीले हजुरले विकल्प भनेर नियम राख्दाखेरि नर्मली धेरै जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू केस सेन्सिटिभ हुन्छ नि त। अनि क्यापिटल बी को सट्टा हामीले सानो बी राख्दा चाहिँ अथराइज हुन्छ कि हुन्न, अनि हुँदैन भने चाहिँ कसरी एक्सेस गर्न मिल्छ त्यसलाई? ओके, द्याट्स रियली अ गुड क्वेसन है। अहिले चाहिँ हामीले नेम्सभित्रबाट राख्दाखेरि यसरी क्यापिटल बी क्यापिटल एम गरेर राखेको छौँ होइन। त्यसरी राख्दाखेरि चाहिँ अभियसली क्यापिटल बीबाट भएको विकल्प र स्मल बीबाट भएको विकल्प चाहिँ इट इज डिफ्रेन्ट होइन। सो मैले स्मल विकल्प हाने भने पाइथन 3 भनेर चाहिँ रन गराएँ र स्मल विकल्प भनेर हाने भने चाहिँ नट अथराइज भन्छ अभियसली होइन। किनकि केस युजर नेम भनेको छ केस सेन्सिटिभ हुन्छ नि त होइन। क्यापिटल बी विकल्पवाला युजर र स्मल बी विकल्पवाला युजर चाहिँ फरक फरक हुनसक्छ डिपेन्डिङ अपन द वेबसाइट युआर बिल्डिङ अथवा द प्रोग्राम युआर बिल्डिङ होइन। तर यदि युजरले चाहिँ क्यापिटल बी हाने पनि मिल्ने स्मल बी हाने पनि मिल्ने टाइपको बनाउनु छ भने चाहिँ वाट यु क्यान डु इज होइन, हरेक युजर नेम्सहरूलाई चाहिँ स्मल बनाएर राख्ने होइन। योनसलाई पनि जेलाई पनि स्मल बनाए, टीलाई पनि जेलाई पनि स्मल बनाए, सबैलाई स्मल बनाएर राख्ने। र उसले हानेको जुन युजर नेम हानेको हुन्छ नि, युजर नेमलाई नै पहिले नै यसलाई लोवरमा लगिदिने क्या, भनेको लोवर केसमा लगिदिने। उसले जेसुकै केसमा हानुहोस् होइन, त्यसलाई चाहिँ लोवर केसमा लग्ने। सो लोवर केसमा लगेको युजर नेमलाई पहिल्यै लोवर केसमा भइसकेको युजर नेमसँग अनि टेस्ट गर्ने। त्यो चेक गर्दाखेरि चाहिँ अब चाहिँ मैले यसलाई रन गर्दाखेरि सो बी चाहिँ स्मल लेखेँ, आई क्यापिटल लेखेँ, केएएल पी क्यापिटल लेखेँ, ए यसरी लेखेँ भने पनि इट इज स्टिल भ्यालिड, किनकि पहिले सुरु मैले लेखेको कुराहरू चाहिँ लोवर केसमा गएर अनि बल्ल इट विल बी म्याच्ड अगेन्स्ट दिस। बट द्याट इज नट अ गुड कन्भेन्सन है, केस सेन्सिटिभ भएकै राम्रो हुन्छ है। ए हुन्छ, थ्याङ्क यू सर। अनि यो कुरा चाहिँ खासमा हामीले युजर अथेन्टिकेसन नै बिल्ड गरेको पनि होइन, हामीले जस्ट यो नेम्सहरूमा चाहिँ अथवा यो लिस्टमा चाहिँ मेम्बरसिप टेस्ट मात्र गरेको, त्यही भएर त्यस्तो क्रिटिकल कुरा होइन यो है। हजुर हुन्छ। एक्सक्युज मी सर, मलाई एउटा दुईटा क्वेसन थियो। ओके सर, त्यो इन्डेक्स चाहिँ अगाडिबाट चाहिँ हजुरले 0 बाट स्टार्ट हुन्छ भन्नुभयो होइन, अनि पछाडिबाट स्टार्ट गर्दा चाहिँ फेरि लाइक त्यो 0 होइन -1 कि के थियो नि, -0 चाहिँ थिएन। त्यो चाहिँ के हो सर? त्यो त जस्तो एउटै कन्फ्युज हुन्छ नि होइन इन्डेक्समा अगाडि पछाडि नम्बर, त्यो एक्सप्लेन गरिदिनुहोस्। ओके, सो खासमा तपाईँको क्वेसनलाई चाहिँ म पार्ट बाई पार्ट गर्दै जान्छु। एउटा कुरा तपाईँले भन्नुभयो पछाडिपट्टिबाट माइनस चाहिँ किन हुनु पर्यो भनेर। यदि मैले यो विकल्प 0 भनेर भन्यो भने पछाडिकोलाई पनि 0 भन्यो भने दुईटा 0 को इन्डेक्स भयो भने त मैले परमिटेड नेम्सबाट 0 भनेर भन्दाखेरि अगाडिकोलाई निकाल्ने कि पछाडिकोलाई निकाल्ने, एम्बिग्युटी भयो नि त, कन्फ्युजन भयो नि त होइन। त्यही भएर एउटा इन्डेक्स चाहिँ 0 भन्नेलाई फर्स्टमा मानिसकेपछि 0 भन्नेलाई लास्टलाई पनि मान्न चाहिँ मिल्दैन। त्यही भएर चाहिँ -1 बाट स्टार्ट भएको एउटा चाहिँ है। र अर्को कुरा फर्स्ट क्वेसनमा नेगेटिभ इन्डेक्सिङै किन चाहियो त होइन, त्यसको सिग्निफिकेन्स के छ त भन्ने क्वेसन हुन सक्ला। सपोज मसँग एकदमै लामो लिस्ट छ अरे है, एकदमै लामो लिस्ट छ, म यसलाई कपी गर्दै पेस्ट गर्दै कपी गर्दै पेस्ट गर्दै लान्छु है। एकदमै लामो लिस्ट छ मसँग। अब एकदमै लामो लिस्टको सबैभन्दा लास्ट एलिमेन्ट चाहिँ मलाई चाहिएको छ भने अगाडिबाट इन्डेक्सिङ गर्ने हो भने त तपाईँले गन्दै बस्नु पर्यो नि त, 1 2 3 4 गर्दै। तपाईँसँग 1000 वटा एलिमेन्ट्सहरूको लिस्ट छ भने त 1000 पटकसम्म 0 1 2 गर्दै गर्दै जानु पर्यो नि त होइन। 979th अनि इन्डेक्समा पुगेर अनि बल्ल चाहिँ 979th इन्डेक्सलाई चाहिँ प्रिन्ट गराउने भन्दाखेरि त तपाईँले 979 पटक काउन्ट गर्दै जानु पर्यो नि त होइन। तर तपाईँलाई पहिल्यै थाहा छ कि तपाईँलाई चाहिएको कुरा चाहिँ लास्टमा छ, सधैँभरि लास्टमै हुन्छ भने त
किन अगाडितिरबाट गर्दै जाने, पछाडितिरबाट गर्दै आयो भएन त हैन। एउटा मान्छेको लिस्ट छ अरे, सपोज एउटा मान्छेको लाइन छ अरे, लाइन लाएर बसेको छ अरे, अनि तपाईलाई थाहा छ कि तपाईलाई चाहिएको मान्छे चाहिँ लाइनको चाहिँ सबैभन्दा लास्टमा बसेको छ भने अगाडिबाट सबै मान्छेहरूलाई भेट्दै जानु चाहिँ सजिलो हुन्छ होला कि पछाडितिरबाट भेट्दै आउनु चाहिँ सजिलो हुन्छ होला? तपाईको आन्सर पाउनु भयो नि है? मैले बुझेँ सर। ए ओके। सो अनि सर अर्को क्वेसन चाहिँ त्यो लिस्टमा चाहिँ सर सबै त्यो नेमहरू राख्नु भएको छ हैन? अनि त्यहाँ चाहिँ हामीले जस्तो त्यो सीमा अब मैले पढाए जस्तै अरू डेटा टाइप्स पनि हुन्थ्यो नि, त्यस्तो नि राख्न मिल्छ कि मिल्दैन सर? कि त्यो हामीले यसलाई के भन्छौँ यसमा, त्यही डेटा टाइप स्ट्रिङ होइन है, त्यो मात्र राख्न मिल्ने हो कि अरू डेटा टाइप्स पनि मिल्छ? अरू जेसुकै डेटा टाइप पनि राख्नु मिल्छ। खासमा मैले यो परमिटेड नेम्स भन्ने लिस्ट बनाउनुभन्दा अगाडि चाहिँ एउटा हाइब्रिड लिस्ट बनाएको थिएँ, जसमा चाहिँ मैले त्यहाँभित्रपट्टि इन्टिजर पनि, त्यहाँभित्रपट्टि स्ट्रिङ पनि, त्यहाँभित्रपट्टि लिस्ट पनि गर्दै राखेको थिएँ होइन। त्यसरी राख्नु चाहिँ मिल्छ। मैले सपोज नम्बर्स भन्ने एउटा लिस्ट बनाएँ, जसभित्रपट्टि 1 2 3 4 5 भनेर यसरी कमाले छुट्याएर स्क्वायर ब्राकेट्सले चाहिँ इन्क्लोज गरेर नम्बर्सहरूको लिस्ट बनाउनु पनि मिल्यो है। त्यस्तै गरी मसँग एउटा बुलियन्सहरूको लिस्ट चाहिँ मैले सपोज बुलियन्स इक्वल्स टु भनेर ट्रु फल्स ट्रु फल्स फल्स भनेर यसरी पनि बनाउन सकेँ। यो चाहिँ बुलियन्सहरूको लिस्ट भयो, ठिक छ। त्यसै गरी मैले फ्लोटिङ पोइन्टहरूको लिस्ट पनि बनाउन सक्छु। त्यसै गरी मैले स्ट्रिङ्सहरूको लिस्ट पनि बनाउन सक्छु। अझै इन्ट्रेस्टिङ कुरा त के छ भन्दाखेरि मैले हाइब्रिड लिस्टहरू पनि बनाउन सक्छु। भनेको फर्स्ट इलिमेन्ट चाहिँ बुलियन हुन्छ, सेकेन्ड इलिमेन्ट चाहिँ इन्टिजर हुन्छ अथवा फ्लोटिङ पोइन्ट हुन्छ, थर्ड इलिमेन्ट चाहिँ स्ट्रिङ हुन्छ। यसरी पनि मैले बनाउन सक्छु लिस्ट चाहिँ। किनकि सीमा चाहिँ एरे भनेको चाहिँ सेम डेटा टाइपको कलेक्सन हुन्थ्यो भने पाइथनमा चाहिँ द्याट इज नो लङ्गर ट्रु। यु क्यान लिटरली पुट एनिथिङ इनसाइड एनिथिङ है। अनि सर यस्तो केसमा पनि त्यो एक्सटेन्ड अनि एडिसनहरू अहिले गर्नुभएको थियो नि, त्यो पनि मिल्छ कि त्यो एउटै डेटा टाइप हुनुपर्छ? मजाले मिल्छ है। मैले हाइब्रिडमा नै यदि एक्सटेन्ड गरेर हेरेँ भने सपोज हाइब्रिडमा एक्सटेन्ड गरेर सपोज क्याट भन्नेलाई ल अब प्रिन्ट गरेँ हाइब्रिडलाई, यो बेलामा के चाहिँ आउने भयो त? पाइथन 3 ले चाहिँ रन गर्छु। लिस्ट अब्जेक्ट इज नट कलेबल। ओके, हाइब्रिड डट एक्सटेन्ड भन्नु पर्यो ल। एक्सटेन्डलाई चाहिँ त्यही गर्दैछु नि त मैले है। सो हाइब्रिड डट एक्सटेन्ड भनेर मैले क्याटलाई पठाएँ र हाइब्रिडलाई प्रिन्ट गराएँ भने यो चाहिँ पाइथन 3 मा एक्सटेन्ड गराउँदैछु। एक्सटेन्ड गराउँदाखेरि चाहिँ लिस्ट दिने हो हैन। मैले देखाउन खोजेँ चाहिँ एपेन्ड हो है। पहिला एपेन्ड चाहिँ गर्छु म है। म दुईटै अप्सन देखाउँछु, एपेन्ड पनि एक्सटेन्ड पनि है। हाइब्रिड डट एपेन्ड गरेर क्याटलाई एपेन्ड गरेँ मैले भने क्याट गएर बस्यो नि त हैन। यो लिस्टको लास्टमा गएर सपोज यही लिस्टलाई चाहिँ मैले हाइब्रिडलाई चाहिँ डट एक्सटेन्ड गरेँ। मैले एक्सटेन्ड चाहिँ केले गरेँ भन्दाखेरि ट्रु ट्रु भन्ने चाहिँ लास्टमा लगेर दुईटा ट्रु ट्रु भन्ने लिस्टलाई चाहिँ लगेर यसको लास्टमा लगेर थप्ने भनेर भन्यो भने चाहिँ ट्रु 1.0 विकल्प क्याट अनि लास्टमा ट्रु ट्रु पनि थप्यो नि त हैन। सो जस्तो सुकै लिस्टमा पनि लिस्टमा चाहिँ एपेन्ड र एक्सटेन्ड चाहिँ गर्ने मिल्छ। किनकि एपेन्ड र एक्सटेन्ड भनेको हाइब्रिडको चाहिँ प्रपर्टी होइन कि, हाइब्रिडको आफ्नो सम्पत्ति होइन कि, उसले लिस्ट भएको कारणले पाएको प्रपर्टी हो कि। ऊ लिस्ट हो त्यस कारणले उसले एपेन्ड युज गर्न पाउँछ, ऊ लिस्ट हो त्यसैले चाहिँ एक्सटेन्ड युज गर्न पाउँछ। अघि त सर एक्सटेन्ड गर्दा सीएटी छुटेको थियो नि, ऊ त्यो माथि भयो जस्तो, त्यो ट्रुमा त छुटेन नि सर? यसमा चाहिँ छुटेन भनेको यस्तो हो। अघि यो छुटेको कारण के थियो भन्दाखेरि म छुट्टाएर पनि देखाइदिन्छु ल एकचोटि। खासमा एक्सटेन्ड भनेर पठाउने भनेको चाहिँ हामीले के पठाउने त भन्दाखेरि एकछिन ल। ओके, म एक्सटेन्ड पनि त गरेर देखाइदिन्छु ल। खासमा एक्सटेन्ड भनेर पठाउने भनेको चाहिँ के भन्दाखेरि मैले एउटा लिस्ट चाहिँ पठाउने हो कि एक्सटेन्ड भनेर पठाउने भनेको। लिस्टले चाहिँ एक्सटेन्ड गर्ने, कुनै इलिमेन्टलाई लगेर थप्ने होइन नि त हैन। सो लिस्टले एक्सटेन्ड गर्ने भन्नुको मतलब मैले जुन क्याट भनेर पठाइरहेको छु उसले चाहिँ एज अ लिस्ट जस्तो चाहिँ बुझ्छ क्या, यसलाई एज अ कलेक्सन जस्तो बुझ्छ। अनि खासमा यो क्याट भन्नेलाई चाहिँ सी भन्ने, ए भन्ने र टी भन्ने तीनवटा स्ट्रिङ्सहरूको चाहिँ कलेक्सन भनेर बुझ्छ क्या उसले, ठिक छ। अनि त्यही भएर चाहिँ एक्सटेन्ड गर्दाखेरि चाहिँ के भइदियो भन्दाखेरि सिएटी भनेर तीनवटा चाहिँ छुट्टा छुट्टै गएर बस्थ्यो एक्सटेन्ड गरेको हुनाले। तर एउटा मात्रै एलिमेन्ट एउटा क्याट एज अ होललाई राख्ने भने चाहिँ हामीले के गर्नु पर्ने, एपेन्ड चाहिँ गर्नुपर्ने हो नि। एपेन्ड भनेको एउटा एलिमेन्टलाई लगेर राख्ने, एक्सटेन्ड भनेको एउटा लिस्ट अथवा एउटा कलेक्सनलाई लगेर चाहिँ जोड्याउने। एक्सटेन्ड भन्दाखेरि चाहिँ क्याटले चाहिँ एज अ कलेक्सनको काम गर्छ, एपेन्ड भन्दाखेरि चाहिँ क्याटले एज अ एलिमेन्टको काम गर्छ। अब यहाँनिर हाइब्रिड डट एक्सटेन्ड गर्दाखेरि ट्रु ट्रुको केसमा चाहिँ ट्रु ट्रु भन्ने कुन छ
यो जुन पठाएको छ नि यो दुईवटा एलिमेन्ट यो त के हो एउटा लिस्ट हो नि त हैन हामीले लिस्ट चाहिँ पठाएको हो नि त यसरी हेर ल है यो चाहिँ हामीले लिस्ट पठाएको हो दुईवटा एलिमेन्टको सो यो लिस्टलाई पठाएको एक्सटेन्डमा भनेपछि यो लिस्ट भित्रपट्टिको टी भित्रको पनि छुट्टिनु भन्ने त हुँदैन नि त हैन तर यदि तपाईले भने जस्तो एक्सटेन्ड भित्रपट्टि मैले यसरी स्ट्रिङमा चाहिँ ट्रु भनेर पठाउँथे भने चाहिँ तपाईले भनेको कुरा यहाँ देखिन्थ्यो होला TRUE भनेर छुटिन्थ्यो होला बुझ्नुभयो ए ओके सर अनि सर लास्ट एउटा क्वेसन सुरुमा भन्नुभएको थियो नि यो लिस्टको चाहिँ त्यो भ्यालुहरु चेन्ज पनि गर्न मिल्यो नि हामीले है हजुर हो अनि हामीले त सर त्यो सीहरुमा जस्तो फंक्सनहरुमा त यो युज गर्यो भने त यो हुँदैन जस्तो यसको भ्यालु नै चेन्ज गर्न मिल्यो भने त यो अलि सिक्युरिटी रिस्क हुँदैन ओके द्याट इज अल्सो भेरी गुड क्वेसन है यदि हामी यस्तो खालको टाइपलाई चाहिँ हामीले म्युटेबल टाइप भन्छौँ जसलाई हामीले म्युटेसन गर्न सकिन्छ म्युटेसन गर्ने भनेको मोडिफाई गर्न सकिन्छ चेन्ज गर्न सकिन्छ है यदि हामीलाई चाहिँ नन म्युटेबल चाहियो भने चाहिँ त्यो बेला हामीले लिस्ट युज नगरिकन ट्युपल्स चाहिँ युज गर्छौँ ठीक छ सो नम्बर्स भन्नेलाई नि मैले सपोज नम्बर्स भन्ने चाहिँ लिस्ट नबनाइकन ट्युपल्स बनायो भने चाहिँ यसलाई चाहिँ मैले सपोज इक्वल्स टु गरेर यसरी स्क्वायर ब्र्याकेट्स नदिकन प्यारेन्थेसिस दिएर चाहिँ 1 2 3 4 5 भनेर बनायो भने चाहिँ यो पनि एउटा कलेक्सन नै हो यो पनि एउटा कलेक्सन हो फरक चाहिँ के हुन्छ भन्दाखेरि लिस्टमा चाहिँ अब मैले 6 भन्ने कुरा पछि लगेर थप्न पाउँछु तर ट्युपलमा थप्न पाउँदैन ट्युपलमा थप्यो भने के भइदिन्छ हेर्नु त एक्जाम्पलमा सपोज मसँग यो सबै फाल्ने ल मैले नम्बर्स भन्ने चाहिँ मसँग एउटा ट्युपल छ अरे ठीक छ र नम्बर्स डट एपेन्ड गर्न खोजे डट एपेन्ड गर्न खोज्यो भने डट एपेन्ड नै देखाएको हुँदैन किनकि यो भित्रपट्टि डट एपेन्ड भन्ने छँदै छैन क्या यदि यो लिस्ट हुन्थ्यो भने डट एपेन्डको लागि एपी लेख्ने बित्तिकै हाम्रो यो भिजुअल स्टुडियो कोडले चाहिँ एपेन्ड देखाउँथ्यो भने यसको लागि एपेन्ड्स भन्ने कुरै छैन क्या हैन ल मैले जबरजस्ती नै गरेर एपेन्ड गर्छु 6 लाई भन्यो भने पनि यसले के भन्छ एपेन्ड भन्ने कुरा छँदै छैन भन्छ हेज नो एट्रिब्युट एपेन्ड भन्छ है ल ठिकै छ म एपेन्ड गर्दिन त नि के चाहिँ गर्छु भन्दा नम्बर्स भित्रको 0 भन्नेलाई चाहिँ लगेर 1 को सट्टा 100 बनाइदिन्छु भनेर भनेर अनि म प्रिन्ट गर्छु नम्बर्सलाई ठीक छ यो बेलामा चाहिँ यो 6 नम्बर लाइनमा आएर चाहिँ के एरर भनिन्छ उसले भन्दाखेरि ट्युपल डज नट एक्सेप्ट आइटम असाइनमेन्ट भनेर भन्छ क्या किन भन्दा ट्युपल भनेको के रहेछ त इम्युटेबल डेटा टाइप रहेछ सी अथवा अरू ल्याङ्ग्वेजहरुमा बुझ्दाखेरि चाहिँ कन्स्टेन्ट जस्तो भयो क्या यो चाहिँ यसमा केही कुरा थप्न अथवा चेन्ज गर्न मिल्दैन यसलाई चाहिँ इम्युटेबल भनेर भनिन्छ त्यो बेलामा तपाईले भने जस्तो कुरामा युज गर्दाखेरि चाहिँ वी डु नट युज लिस्ट वी युज ट्युपल्स ओके सर त्यही कुरा थियो मेरो थ्यांक यू सर